आराम हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? आमेन। हुन्छ, आज हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। आज चाहिँ हामीले मण्डलीमा नै धेरैचोटि गरिराखेका अभ्यासमध्येको एउटा विषयमा म वचन बोल्दैछु है। आजको मेरो वचन चाहिँ यो वर्शिप सम्बन्धी छ, आराधना है। तपाईहरुले आराधना भनेको के बुझ्नु भएको छ? आज प्रश्नबाट म आज वचन अलिक फरक प्रकारले भन्न चाहन्छु। तपाईहरुले आराधना कसरी बुझ्नु भएको छ है? आराधना भनेपछि एकजना यहाँ अगाडि आउने अनि एक दुईटा भजन कोरस गायो अनि हामीले प्रार्थना गर्यो, धन्यवाद दियो, त्यति हो कि के हो? हामीले गर्ने जेनरल आराधना त्यस्तै छ हैन त? हामी मण्डलीमा आउँछौँ, आराधनाको समयलाई विशेष समय भन्छौँ अनि त्यसपछि अब अरू बेला कतिजना गफ गर्ने, कतिजना के गर्ने आफ्नो ठाउँमा होला। तर आराधनाको समयमा हामी बिरामी भए पनि, अल्छी लागे पनि उठिने, दुई प्रार्थना गर्ने हैन, एकछिन धन्यवाद दिने, रोइ कराइ गर्नेहरू कति हुन्छ हैन? त्यति मात्र हो कि के हो? ल भन्नुहोस् त, आराधना कसरी बुझ्नु भएको छ? आराधना अङ्ग्रेजी शब्द वर्शिप हैन? यो वर्शिपको नेपाली शब्दहरुको ठ्याक्कै के रहेछ भने पूजा भन्दा रहेछ नि कि त्यो यो इंग्लिश डिक्सनरीले, नेपाली डिक्सनरीले भनेको रहेछ। अनि अब विशेष गरी यो वर्शिप आराधना है, हामी मण्डलीमा भेला हुन्छौँ परमेश्वरको आराधना गर्नको लागि। आमेन। अनि हामी आराधना, अब यो आराधना भन्ने कुरा सामान्य त्यही हो। हामी आराधनाको बेला विशेष तयारी गर्छौँ, गर्छौँ र बाहिरको मान्छेहरू पनि जस्तो छ नि, भनौँ न चर्च नआउने मान्छेहरू पनि के गर्छन्? पूजा गर्ने भनेपछि बिहानै उठ्छन् हैन, अनि पानी, चोखो पानी ल्याउने, अनि के धूप बाल्ने हैन, अनि ल के किताब पढ्ने हैन, कोही भगवती स्तोत्र पढ्थे, कोही गीता पढ्ने, कोही के गर्ने, अनि हैन विभिन्न किसिमको त्यहाँ माग्ने, विभिन्न किसिमले फलाक्ने गर्छन् हैन। त्यो संसारिक आराधना। तर हाम्रो परमेश्वरको आराधना चाहिँ कस्तो हुन्छ भन्ने कुरा आज हामी गहन रूपमा म तपाईहरुको बीचमा हेर्नेछौँ। आराधना के हो, वर्शिप आराधना कसरी गर्ने, अनि हाम्रो आराधनामा के कुरा समावित हुन्छन्, अनि हाम्रो आराधनाको महत्त्व के छ, अनि हाम्रो आराधना है क्रिस्चियन आराधनामा बाधा लगाउने तत्त्वहरू के छन् भनेर हामी हेर्नेछौँ है। र आज तपाईहरुको बीचमा सर्वप्रथम यो जब हामी यो भजन सङ्ग्रहको पुस्तक पढ्छौँ, यसमा विशेष गरी आराधनाका कुरा, स्तुति प्रशंसाका कुरा, परमेश्वरको महिमाका कुराहरू धेरै छन्। आमेन। र जब हामी आराधना गर्नुभन्दा पहिले यहाँ वर्शिप गर्नेले के गर्छ? आराधनाको केही शब्दहरू वाचन गर्छन् हैन, बाइबलको विभिन्न खण्ड जस्तो आराधनासित सम्बन्धित पदहरू पढ्छन्, खण्डहरू पढ्छन् हैन। र अब यो आराधना को विशेष गरी म तपाईहरुको बीचमा पनि यो आराधनाको वचन भएको कारण एउटा आराधनाको लागि धेरै पढिने एउटा खण्ड वाचन गरिदिन्छु। र यो विशेष गरी आराधना गर्दाखेरि कति आज हाम्रो वर्शिपको जानुभन्दा पहिले 117 वाचन गर्नु भएन हैन? हाम्रो को रिता बहिनीले के गुरुआमाले रिता बहिनीले भजन सङ्ग्रहको एक सबैभन्दा छोटो खण्ड वाचन गरेर ल गुरुआमाले आराधनामा जानुहुन्छ भनेर पढिदिनु भयो है। र हामी प्राय जस्तो आराधना गर्दाखेरि यी खण्डहरू पढ्छौँ। 117 भयो, 100 भयो, 150 भयो, अरू पनि थुप्रै छन् हैन। र म तपाईहरुको बीचमा भजन सङ्ग्रह 100 वाचन गरिदिन्छु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामान्य हो। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भएको हो, हामी उहाँकै हौ, हामी उहाँको प्रजा र उहाँका खर्कका भेडाहरू हौ। उहाँको भवनको द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ, उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहन्छ। आमेन। अब यो खण्डमा पनि कति सुन्दर छ। म यो आज यसको व्याख्या गर्दिनँ, यो खण्डको कुनै व्याख्या गर्दिनँ कि यहाँ सुन्दर सुन्दर शब्दहरू, सुन्दर सुन्दर वाक्यहरू यहाँ 1 पददेखि 5 पदमा लेखेको छ। आमेन। र यो पद यो यति पढ्दा पनि हामीलाई धेरै आनन्द आयो। आमेन।
र यो आराधना भनेको परमेश्वरको अब महिमा गर्ने, परमेश्वरको एकदमै गहिरो किसिमको के उहाँको भक्ति भाव जाहेर गर्नु चाहिँ आराधना हो है। र परमेश्वरप्रति तपाईले किन परमेश्वरको एकदमै गहिरो आराधना गर्नुहुन्छ भने परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र त हामी परमेश्वरलाई प्रेम गर्छौं भनेर। आमेन। र अब यो आराधनाका शब्दहरू वाक्यहरू एकछिन पढ्दाखेरि हामीलाई के भयो, पुनर्ताजगी भएको छ। हामी एकदमै के भएका छौं, नयाँपन पाएका छौं। आमेन। र भने अब साँच्चीकै हामीले साँचो आराधनाको कुरा छ नि त बाइबलमा हैन। परमेश्वरका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छन् भनेर यूहन्ना 4:24 ले भन्दछ। आमेन। हामी झुटो परमेश्वरको आराधना गर्दैन, अर्थात् हामी परमेश्वरको झुटो पूजा गर्ने मान्छे होइन, हामी चाहिँ परमेश्वरको साँचा आराधक हौं हैन। संसारका मान्छे सत्य परमेश्वरलाई नपाएकाहरू के गर्छ, बिहान बेलुकै है घण्टी हल्लाएर हुन्छ कि अब है के है। अब मैले कतिजना त्यो 3 बजे उठेर है पशुपति जानेर अनि कता यहाँ मन्दिर घुम्ने 10 फेरा हो कि 100 फेरा लाउँछन्। अब हेर्नुहोस् त, उनीहरू सत्य परमेश्वर नपाएर त त्यस्तो भक्तिमय उनीहरूको आराधना छ भने सत्य परमेश्वर पाए कति गर्थे भन्ने लाग्छ है मलाई है। फेरि पाएपछि सिलाउँदा रहेछ नि जस्तो लाग्छ है। परमेश्वर सत्य परमेश्वरलाई नपाउन्जेल के छ, धूप पनि चढाएछ हैन, के है, क्यान्डल पनि बालेछ, घिउले पनि घिउको बत्ती पनि बालेछ हैन, तेलको यहाँ घिउको छ, यहाँ तेलको, यहाँ शुद्ध गाईको, यहाँ शुद्ध भैँसीको के थरी गर्छ हैन। तर जब हामी परमेश्वरलाई पाउँछौं, अब परमेश्वरलाई केही गर्नु पर्दैन, विश्वास गरेर पुग्यो भन्यो आराधनामा पनि सेलाएर आउने त्यो होइन। हामी परमेश्वरका जनहरू आराधनामा झन् सेलाउनु हुँदैन, अझ परमेश्वरकोलाई सत्य परमेश्वरलाई पायो भने अझ धेरै सत्यता र आत्मामा आराधना गर्नुपर्छ। आमेन। यो बाइबलले भन्न खोजेको कुरा। अब तपाईले परमेश्वरलाई पाल्यो, विश्वास गर्यो, अब वचन सुन्दा भयो नि हुन्छ। स्तुति प्रशंसामा पनि कतिजना त ल न उठौँ भन्दाखेरि पनि है उठ्नै पनि मन हुँदैन, किनभने त्यो आराधनाप्रति मोह नै नभएर, त्यो परमेश्वरको भक्ति गर्ने इच्छा नै नभएर अनि कति गफ गर्ने, कति मोबाइल हेर्ने, कति के गर्ने हामी गर्छौं। तर यो के हो, अहिलेको भौतिकी कुराले हाम्रो आराधनामा बाधा ल्याएको छ है। मोबाइल, युट्युब, फेसबुक है, त्यो फेसबुकको मेसेज महत्त्वपूर्ण हुन्छ, त्यो मेसेजको भोइस कल हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। अहिले प्रार्थना पनि महत्त्वपूर्ण छैन, आराधना पनि महत्त्वपूर्ण छैन, बाइबल अध्ययन पनि महत्त्वपूर्ण छैन, परमेश्वरको वचन पनि महत्त्वपूर्ण भएको छैन। किनभने सांसारिक थोकहरूले हाम्रो आराधनामा बाधा ल्याएका छन् है। यस्तो हुनु हुँदैन है, यस्तो हुनु हुँदैन। हाम्रो सेवा, हाम्रो आराधना, हाम्रो प्रार्थनालाई बरु यस्ता कुराहरूले झन् प्रभावकारी पार्नुपर्छ। यस्ता सांसारिक अहिलेका भौतिकी उपलब्धिहरूले अझ हाम्रो आराधनालाई परमेश्वरको नजिकै पुर्याउने हुनुपर्दछ। आमेन। र कसर्थ तपाईँ र मैले है जब हामी परमेश्वरको वचन हेर्दछौँ है, हाम्रो आराधना गर्ने मान्छेहरू हामी भन्दछौँ, तर हामी एकछिन प्रार्थना गर्न अल्छी भयो भने के हुन्छ, यो आराधना गरेको अर्थ हुँदैन। हामी ल आज है प्रभुको नाममा हामी उपवास बस्न सक्छौँ। आराधना गर्ने मान्छेहरू प्रभुको आराधना गर्नेहरू सुसमाचार सुनाउँछन्, कुसमाचार होइन। र परमेश्वरको आराधना गर्नेहरू परमेश्वरको निरन्तर प्रशंसा गर्छन् है, निरन्तर प्रशंसा। र हामी कतिपल्ट परमेश्वरकोलाई विश्वास गरेकाहरू पनि के छ, आराधना हाम्रो फितुलो भएको कारण, हामी परमेश्वरको नजिक अझ नगएको कारण हरेक कुरा के हुन्छ, कमजोर जस्तो लाग्दछ है, हामीलाई कमजोर जस्तो लाग्छ, अर्थात् हामीलाई शङ्का लाग्छ। तर परमेश्वरको वचनले भन्छ हाम्रो आराधनामा विश्वास गर्ने हो है। परमेश्वरको भक्ति, परमेश्वरको महिमा, परमेश्वरको सेवकाई एकदमै विश्वासमा अगाडि बढेर गर्नुपर्छ, विश्वासमा अगाडि बढेर गर्नुपर्छ। र अब आराधना गर्दाखेरि हामीले यो के छ भन्नाले काम झाडा टार्ने प्रकारले है, बिहान कतिले 3 बजे उठेर गर्ने संसारको मान्छे जस्तो, अथवा कतिले 5 बजे उठे जस्तो, कसैले 7 बजे जस्तो गर्ने होइन। हाम्रो आराधना हो त्यस्तो नियम पनि बनाउनु पर्छ है। हामी बिहानै उठ्ने
जसरी प्रभु येशू ख्रीष्ट उहाँका चेलाहरू के गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो, बिहानै उठेर एकदमै परमेश्वरलाई पहिलो स्थान दिने है, पहिलो आफ्नो महत्त्वपूर्ण समय दिन्थे र उनीहरू परमेश्वरको महिमा गर्थे। र अनि त्यसपछि दिनमा पनि उनीहरूको के थियो, उनीहरूको दिनदिनै रोटी बाँच्ने, दिनदिनै परमेश्वरको वचन पुग्ने, दिनदिनै बाइबलको सत्यताबाट खोजी गरेर हेर्थे। यो हामीले गरेको परमेश्वरको आराधना गरेको कतै मिलेको छ कि छैन है। जब हामी बाइबलमा हेर्दछौँ, बाइबलमा धेरै मानिसहरूले आराधना गर्ने तरिकाहरू छन्, मूर्ति पूजकहरूको आराधना गर्ने तरिका पनि छन् त्यहाँ है, बाल देवतादेखि विभिन्नलाई गरेको। अनि कति यहुदीहरूले त्यो यरुशलेमको मन्दिरमा आराधना गरेका कुरा पनि छ र अब्राहमको आराधनाको कुरा पनि बाइबलमा अब्राहमको, मूसाको हैन, योसेफले कसरी आराधना गर्थे भन्ने त्यो एकदमै सुन्दर उदाहरण पनि हामी देख्दछौँ। र हाम्रो आराधना है, आज म तपाईहरुलाई हाम्रो आराधना हामी कस्तो प्रकारले गर्दैछौँ र हाम्रो आराधना कस्तो प्रकारको हुनुपर्छ भनेर म बाइबलको विभिन्न खण्डबाट पनि देखाउँदैछु। र सर्वप्रथम म तपाईहरुको बीचमा लुका 4 अध्यायको 8 पद तपाईहरु कसैले पढिदिनुहोस् भनेर भन्न चाहन्छु। लुकाको पुस्तक 4 अध्यायको 8 पद, लुकाको पुस्तक 4 अध्यायको 8 पद। यसले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। अब हाम्रो आराधना चाहिँ के हो भने कुनै पनि अरू बाहिरी कुरामा होइन केन्द्रित, र उहाँलाई मात्र भन्नाले परमेश्वर ख्रीष्टलाई मात्र दण्डवत गर्ने र उहाँको मात्र सेवा गर्ने प्रकारको हुनुपर्छ। आमेन। परमेश्वरको मात्र आराधना गर्ने, अरू कुनै ढुङ्गा माटो है, जस्तो हामी कुनै बेला हाम्रो गाडीमा चढेका हुन्छौँ, छेउको साथी नदी देख्दा पनि यस्तो गरिहाल्छ हैन, अनि कता मन्दिर देख्दाखेरि पनि यस्तो गरिहाल्छ। उनीहरूले पनि अलि छिनछिनमा गर्दो रहेछ जस्तो लाग्छ है, हाम्रो भन्दा अलि बढी गर्छ। हामी विश्वासीहरू हौँ, त्यो भन्दा पनि बढी हामी मिनेटमा गर्ने हुनुपर्छ है। छिनछिनमा त संसारका मान्छेले पनि गर्छ, ढुङ्गा देखे पनि यस्तो, मन्दिर देखे पनि यस्तो, नदी देखे पनि यस्तो हैन, अनि कता मन्दिरको सर्प देखे पनि यस्तो। भने हाम्रो आराधना, उहाँको आराधना गर्नेहरू, सत्य परमेश्वरको आराधना गर्नेहरूले मिनेटमा गर्नुपर्छ है, मिनेटमा। र उहाँको मात्र के गर्नु, सेवा गर्नु, उहाँको मात्र आराधना गर्नु भनेको कसको, प्रभुको, अर्थात् यहोवा परमेश्वरको, सत्य परमेश्वरको मात्र आराधना गर्नु है। अनि हामी त्यसै गरी प्रकाश 14को 7 मा पनि हेर्नेछौँ, र हाम्रो यतापट्टिको प्रकाश 14को 7 मा, प्रकाश 14को 7 है हजुर। तिनले चर्को स्वरमा भने, परमप्रभुसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। आमेन। हामीले चाहिँ परमेश्वरले सृष्टि गरेको कुराको आराधना गर्नु पर्दैन, अर्थात् परमेश्वरले सृष्टि गरेका कुरालाई बुझ्नु पर्दैन। हामीले बुझ्नु पर्ने हाम्रो आराधनाको योग्य है जीवित परमेश्वर मात्र येशू प्रभु हुनुहुन्छ। आमेन। र हामीले उहाँलाई मात्र के गर्ने हो, आराधना गर्ने, उहाँलाई मात्र के अरे दण्डवत गरेर हैन। र तिनले चर्को स्वरमा भने, परमेश्वरसँग मात्र डराऊ है, संसारका कुनै मानिससँग अर्थात् संसारका कुनै जनावरसँग डराउने होइन, हामी मात्र परमेश्वरसँग डराउँछौँ। जब हामी हृदयदेखि आत्मामा सत्यतामा उहाँको आराधना गर्दछौँ भने हामी उहाँसँग मात्र डराउँदछौँ, उहाँको मात्र हामी आराधना गर्दछौँ। आमेन। र यो उहाँको मात्र सेवा गर्नु, उहाँलाई मात्र दण्डवत गर्नु है। जब हामी यो दानियलको पुस्तकमा आउँछौँ, दानियल र उसको साथीलाई त्यहाँ एउटा राजाको दण्डवत गर भने हैन, राजाको मूर्ति बनाएर दण्डवत गर भन्दाखेरि के भने, होइन हामी महाराज, हामी तपाईँ हामीलाई सृष्टि गर्ने परमेश्वरको मात्र आराधना गर्छौँ, हामी यस्तो कुनै राजा महाराजा कुनै मूर्तिको दण्डवत गर्दैनौँ भन्दाखेरि के भयो, उनीहरूलाई परीक्षा आएको थियो हैन। हो आराधना सत्यतामा आराधना गर्नेहरूले त्यस्तो एकदमै कठिन परिस्थिति आयो भने पनि के गर्छ, उनीहरूले सम्झौता गर्दैन है। अहिले क्रिस्चियनहरूलाई
है। के सानो कुरा गरेर पुलिस चौकी पुग्यो भने ए अहिले सबै धर्म उस्तै हो भन्छ। सबै धर्म उस्तै हो, हामीले र तपाईँले मानेको फरक छैन सर भन्न पनि बेर लाउँदैन भन्छन् नै कतिजना है, मैले सुनेको छु। तर त्यो होइन, हामीले चाहिँ सत्य परमेश्वरको आराधना गर्दछौँ, हामी जीवित परमेश्वरको आराधक हौँ। आमेन। र यो कुरा हामीले भन्ने साहस गर्नुपर्दछ। र हामी परमेश्वरका जनहरू, हामी परमेश्वरको सत्यताको आराधकहरू है। र अरू संसारको मान्छे भन्दा अझ नमुनाको, अझ साहसी, अझ उदाहरणीय हुनुपर्छ। र अब हामी के अरे एसाया 29को 13 पद, एसाया 29को 13 पद पनि हेर्नेछौँ। एसायाको पुस्तक 29को 13 पद है। एसाया 29को 13 पद म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसो भनेर लेखेको छ कि 19को 13 परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन्, ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधि मात्र हुन्। अब यहाँ एकदमै गम्भीर कुरा भन्यो। कति मानिसहरू तपाईँ म पनि के हो, परमेश्वरलाई मुखले त आराधना गर्ने, हृदय अन्त्य राख्ने, तर हृदयदेखि नै सारा हृदयले सारा प्राणले हामीले परमेश्वरको आराधना गरेको छ भने त्यो साँचो आराधना हुन्छ। तर आज हामी मण्डलीमा छौँ, आराधना स्थलमा आएका छौँ, तर हाम्रो मन चाहिँ घरमै छ, अर्थात् काममै छ। ओहो आज त मेरो त बार्सै गयो, आज मेरो 2000 घाटा गयो, आज मैले यो काम गर्न पाएको हुन्थ्यो भने हामीले साँचो आराधना गरेनौँ। हामी जुनसुकै मूल्य चुकाएर पनि परमेश्वरको साँचो आराधना गर्नेहरूले के गर्छौँ, मुखले मात्र गर्दैनौँ, हृदयदेखि गर्दछ। र बाइबलले के भन्न सिकाएको हो भने हामीले आराधना गर्छौँ भने साँचो प्रकारले गरौँ, झुटो आराधना नगरौँ, झुटो परमेश्वरको प्रशंसा नगरौँ है। त्यो पहिले त्यो अहिले पनि कतिजना देखिन्छ, त्यो पूजा गर्दाखेरि यसो सबैभन्दा कमसल ल्याएर पूजा गर्ने होइन, सस्तो, अर्थात् आँखा फुटेको संसारको मान्छेले नि गर्दैन त्यो साँचो प्रकारले बुझेको। तर कतिले गर्छन्, त्यो गरेको के भने त्यो झारा टार्ने। त्यस्तै कति क्रिस्चियनहरू के छौँ हामी, परमेश्वरको सेवा आराधना बाध्यताले गर्ने है, प्रकारमा गर्ने, अरूले भने मात्र गर्ने, त्यसो होइन। हामी आफै स्वतः स्फूर्त परमेश्वरको आराधना गर्ने, परमेश्वरको सेवा गर्ने हामी गर्नुपर्छ है। हामी हाम्रो प्रेम दाइ कतिपल्ट मलाई उदाहरण लाग्छ, उहाँ सुरुदेखि विश्वास गरेको दिनदेखि उहाँले सेवा गरेको, उहाँले आराधना गरेको एकदमै साँचो कि हात उचालेर प्रार्थना गर्ने। कसले भन्थ्यो, हाम्रो निमा बहिनी आज आउनुभयो, निमा बहिनी त्यो प्रेम दाइ भन्ने मान्छे पानी खाँदा नि प्रार्थना गर्छ सर, हेर्नुहोस् त हो नि प्रार्थनाको त्यो त साँचो प्रकारको सेवा। पानी खाँदा नि धन्यवाद दिन्छ होइन, पानी पनि बिना प्रार्थना खाँदैन। यो प्रेम दाइ के भयो होला भन्दै त्यो निमा बहिनीलाई। अनि उहाँको त्यो के हो भने यो सेवकै के हो, उहाँको आराधना गर्ने स्टाइल के हो भने यो बिब्लिकल हो, सत्य हो, हरेक कुराको लागि सत्य परमेश्वरलाई धन्यवाद दिएको। ल प्रभु तपाईँले मलाई एक कप भयो नि पानी जुटाइदिनु भयो, धन्यवाद। एक दिन भयो नि मेरो आयु बढाइदिनु भयो, धन्यवाद है। म कति बिरामी थिएँ, कति समस्यामा थिएँ, मलाई छुटकारा दिनुभयो, धन्यवाद होइन। र उहाँ एक्लै भए तापनि के छ, परमेश्वरको लागि धन्यवाद दिनुभएको छ है। उहाँले साँचो प्रकारको आराधना गरेको सहन नसकेर, मन नपरेर उहाँको बुढी छोडेर गयो, छोराछोरी हिँडे। हाम्रो गाउँ त एकदम कट्टर क्रिस्चियन हुन्थ्यो भनेर होइन, तर पनि के भयो, यो यसो हेर्दाखेरि मूल्य चुकाएको सेवा गाह्रो छ है। ओहो गर्दा त गाह्रो छ, मान्छे त घरकै मान्छे पनि छोडेर हिँड्ने। तर पनि के हो, त्यस्तो साँचो आराधना गर्न धेरै मूल्य चुकाए तापनि त्यसमा आनन्द छ, त्यसमा आशिष छ। र हामीले गर्नुपर्ने त्यही हो है। एकजना दाइ बिचरा भूकम्प आयो, भूकम्पको दिन प्रभु तपाईँले जे गरिदिनु भयो असल, धन्यवाद। यो भूकम्प आए तापनि म मरेन, मेरो घर भत्किएन, तपाईँले धन्यवाद भनेछ त। बुढीले त पुलिस ल्याएर पुलिस अघि पुर्याइदिन्छ है। विश्वासले कमजोर, ऊ चाहिँ विश्वासमा बोलियो दाइ। अनि उहाँको बुढीलाई मेरो बुढा बोलायो क्या, आज यस्तो भूकम्प आएर यस्तो हामीलाई बिजोग भएको छ, के अरे यो चौरमा आएर बस्नुपर्ने, अनि यो धन्यवाद दिन्छ, यो बोलाइसक्यो।
ए अनि प्रार्थना गरौँ भन्छ भनेर बुढी रिसाएर उनलाई पुलिस चौकी लगेछ। अब त्यो के हो भने साँचो आराधना गर्नेले त्यो पल पलको हरेक कुराको महत्त्व बुझ्यो, धन्यवाद दियो। अब नबुझ्ने के भयो, त्यो सारी भयो नि त। उनलाई त रिस उठेछ, बुढीलाई रिस उठेछ। अब यस्तो बेला झन् अलिकति के गर्ने होला, कसो गर्ने होला भने दिमाग लाउनु छैन। उल्टा धन्यवाद दियो भन्छ, उल्टा प्रार्थना गरौँ भन्छ, मलाई रिस उठ्यो भनेर पुलिस चौकी पुर्याएछ। अनि पछि एकजना अविश्वासी गएर होइन यो दाइ त्यस्तो नराम्रो होइन, बिचरा ऊ क्रिस्चियन हो, अलिक कडा क्रिस्चियन छ, त्यस्तो उपद्रव गरेको होइन, उसले त प्रार्थना गर्यो, यस्तो भूकम्प आयो भने मलाई बाँच्यो, मेरो परिवारलाई बाँच्यो, प्रभु धन्यवाद पो भनेको, त्यस्तो नराम्रो कुरा गरेको छैन। यसको बुढीले अलिक बुझेको छैन यसको जस्तो रहस्य, ल न योलाई छुट्याइदिनुहोस् भनेपछि छुट्याएर ल्याएछ अर्को मान्छे गएर। अब तपाईँ हेर्नुहोस्, घरकै बुढीले कुरा नबुझेपछि ऊ पुलिस चौकी जानु पर्यो। कतिपल्ट के हुन्छ, हाम्रो आराधना है, आराधनाको सही अर्थ नबुझ्दाखेरि हामी के गर्छौँ, हामी त्यस्तो गर्दैनौँ, हामी अरू कुरालाई फोकस गर्दछौँ होइन। तर साँचो आराधना गर्नेहरूले, परमेश्वरको साँचो आराधना गर्नेहरूले त्यो गहिरो रहस्य बुझेको हुन्छ र परमेश्वर चाहनुहुन्छ, प्रभु चाहनुहुन्छ तपाईँ हामी प्रत्येकले परमेश्वरको साँचो आराधना गर्ने हौँ, परमेश्वरको साँचो आराधनाको रहस्य बुझौँ भनेर परमेश्वर चाहनुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, र हामी जब यो पहिलो शमूएल 15 अध्यायको 22 मा पनि हेर्दछौँ, पहिलो शमूएल 15 अध्यायको 22 मा, पहिलो शमूएलको पुस्तक 15 अध्यायको 22 कसैले पढिदिनुहोस्, पाउनुभयो भने हामी यो यसमा पनि एउटा यो साँचो हजुर पहिलो शमूएलको पुस्तक 15 अध्यायको 22। तर समूएलले भने बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना नै रुचाउनुहुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। आमेन। यो खण्डमा अब मैले अगाडि भने आराधनामा अर्थात् पूजामा विभिन्न कुरा हुन्छ नि हामीले चढाएको होइन। तर त्यो भन्दा पनि के हो भने जस्तो अब्राहम तिमीलाई मैले दिएको एकमात्र पुत्रलाई बलि चढा भन्दाखेरि अब्राहमले के गर्यो, हतार त्यो चढाउनु भयो होइन। भनेको मतलब के थियो, अब्राहम परमेश्वरको एउटा साँचो आराधक भएको कारण परमेश्वरलाई उसले भनेन कि प्रभु तपाईँले यस्तो बुढेसकालमा मलाई छोरा दिनुभयो, त्यही छोरा पनि बलि चढा भन्नुहुन्छ भनेर उसले गुनासो गरेन होइन। उसले चाहिँ के गर्यो, परमेश्वरले दिनुभएको छ अहिले गर भन्नुभयो त गर्छु भनेर त्यहाँ परमेश्वरलाई खुसी पार्नको लागि त्यो उसले त्यो बलि चढाउन पनि तयार भयो। अर्थात् हामी परमेश्वरको साँचो आराधकहरूलाई के देख्दछौँ भने उनीहरूको जीवनमा त्याग हुन्छ, उनीहरूको जीवनमा बलिदान हुन्छ, उनीहरूको जीवनमा परमेश्वरलाई खुसी पार्ने कुरा हुन्छ, आफ्नो फाइदाको कुरा हेर्दैन है। र त्यसर्थ यो आज बलिदानको कुरा भन्दा पनि आज्ञाका पालनको कुरामा एउटा साँचो आराधक फोकस हुन्छ है, फोकस हुन्छ। र तपाईँ र म परमेश्वरको आराधक हौँ भने हामी कस्तो आराधक हुन चाहन्छौँ त्यो तपाईँ र मेरो हातमा छ है। र तपाईँ र म निरन्तर के परमेश्वरलाई धन्यवाद दिने, निरन्तर हामी प्रार्थना गर्ने, निरन्तर परमेश्वरको प्रशंसा गर्ने हैन, निरन्तर हामी परमेश्वरको के रे वचन अध्ययनमा लागिरह्यौँ भने हामी साँचो आराधक हुने हो। साँचो आराधक परमेश्वरले खोजिराख्नु भएको छ। अहिले बाइबलमा पनि, अहिले संसारमा पनि साँचो आराधक भन्दा पनि झुटा आराधक धेरै भयो है। झुटो आराधक भनेको के भने हाम्रो मन त परमेश्वरमा पुरै होइन, तर चर्च आउँदा फाइदा हुन्छ हैन। अर्थात् प्रभुको नाउँ लियो भने फाइदा हुन्छ, चङ्गाई हुन्छ हैन। प्रभुको नाउँ लियो भने राम्रो काम पाउँछ, जागिर पाउँछ, सजिलो छ है। संसारमा जाँदा धेरै है धुपबत्ती बाल्न पर्ने, कता है चोखो पानी भनेको छ, सेतो ड्रेस भनेको छ, के है फुल बुट्टा थप्नु परेको छ। अब परमेश्वर भएपछि प्रभु धन्यवाद भने पुरा सिद्धो। यस्तो प्रकारले कति हामी विश्वास गरेका छौँ, तर त्यति मात्र होइन है। त्यति भन्दा पनि हाम्रो साँचो आराधकहरू है, साँचो आराधकहरूले के परमेश्वरलाई
खुसी पार्नको लागि, परमेश्वरको नजिक रहनको लागि, निरन्तर परमेश्वरको साथसाथमा हिँड्नको लागि धेरै मूल्य चुकाउनु पर्छ है, धेरै मूल्य चुकाउनु पर्छ। तर निरन्तर मैले मरियम दिदीको घरमा गएँ, त्यो दिदीको घरमा त कम्तीमा 7 चोटि संगति हुँदो रहेछ, परमेश्वरको आराधना हुँदो रहेछ। घरमा बिहान 5 बजे स्तुति प्रशंसा प्रार्थना धन्यवाद प्रभु तपाईलाई भनेर गर्नु हुँदो रहेछ। 7 बजे फेरि बिहान, फेरि 9 बजे, अनि फेरि 12 बजे, अनि के अरे 1 बजे, 3 बजे, फेरि 5 बजे, 7 बजे, 9 बजे, कतिचोटि भयो? सधैँ धन्यवाद, सधैँ आराधना, सधैँ प्रशंसा, सधैँ धन्यवाद है। सधैँ सबै छोरका घरका छोरा छोरी बुढा बुढी है, नाति नातिना, अब एक ल यो प्रार्थना गर्ने बेला भयो, हाम्रो आराधना गर्ने बेला भयो, सेवा गर्ने बेला भयो भनेपछि अब भात खानु पनि छोड्ने। म त छक्क परेँ, ओहो अचम्म। अनि म त्यो त्यति धेरै उपवास नबस्ने मान्छे त्यहाँ गएर धेरै उपवास बस्नुपर्छ, त्यसको वातावरण तयार हुँदो रहेछ त्यहाँ। हो, हामीले तपाईँ र मेरो घरमा कतिचोटि प्रभुको सेवा गर्छौँ, कतिचोटि प्रभुलाई स्थान दिन्छौँ, कतिचोटि प्रभुलाई धन्यवाद दिन्छौँ, कतिचोटि प्रभु तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, तपाईँले जे गर्नुभयो यसको लागि धन्यवाद दिन्छु भनेर आराधना गर्दै हुन्छ तपाईँ र म है। र तपाईँ र म है बिहानै उठ्यो पैसा, बिहानै उठ्यो अर्कै काम मोबाइल, अर्को दिन फेसबुक, अर्को दिन युट्युबमा मात्र हामी भयो भने त्यो आराधना भएन। त्यो चाहिँ हामी संसारिक कुरामा फोकस भयो है। संसारिक कुरामा फोकस हुनुको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको होइन, तपाईँ र मलाई के अरे बोलाउनु भएको होइन, तपाईँ र मलाई छान्नु भएको छैन। र उहाँको सेवा गर्नको लागि, उहाँको आराधना गर्नको लागि है हामी बनाएका हौँ, हामी बोलाएका हौँ। जब आदम र हव्वा जब परमेश्वरको आराधनाबाट हैन उनीहरूले पाप गरेर टाढा भए, अनि आदम त कहाँ छस् भन्दाखेरि झसक्क भयो हैन। कतिपल्ट के हुन्छ, परमेश्वरको आराधना गर्ने मान्छेहरू परमेश्वरको आराधना गर्न छोडेपछि के हुन्छ, उनीहरू अचम्म मान्छ, उनीहरूलाई अप्ठ्यारो लाग्छ। र तसर्थ तपाईँ र म आराधना हाम्रो दिन प्रतिदिन बिहान बेलुकै मात्र होइन, छिनछिनमा परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा अन्तस्करणले सम्झिने त्यो आराधना गर्ने। र साँचो प्रकारको आराधना तपाईँ र मैले पनि गर्ने, हाम्रो परिवारको सदस्यलाई पनि सिकाउने है। र हामी साँचो आराधना गर्नेहरूको जीवनमा परमेश्वरप्रति एकदमै गहिरो प्रेम हुन्छ, परमेश्वरको गहिरो प्रेम हाम्रो जीवनमा प्रकट पनि हुन्छ। र तपाईँ र म साँचो आराधना गर्नेहरू कस्तो प्रकारको आराधना गर्दैछ हामीले सिक जाँच पनि गर्नुपर्छ। र हामी व्यवस्था 29:18 पनि हेर्नेछौँ। व्यवस्थाको पुस्तक, व्यवस्था कसैले पाउनु भयो भने पढिदिनुहोस्। व्यवस्था 29:18, व्यवस्था 29:18 चर्को स्वरले सबैले सुन्ने गरी प्रश्न पढिदिनुहोस् त कसैले। व्यवस्था 29:18 है। होशियार, तिमीहरू मध्येका कोही पुरुष वा स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु आफ्नो परमेश्वरदेखि बरा लिएर नजाओस्। होस् तर तिमीहरूका बीचमा यस्तो तितो बीज उत्पन्न गर्ने कुनै जरुर नहोस्। अब होशियार है, अहिले हामी परमेश्वरलाई पाइसक्यौँ, हामी मन्दिरमा गएर पूजा त गर्दैनौँ, मूर्ति पूजा गर्दैनौँ हैन, मन्दिरमा गएर आराधना गर्ने सम्भावना छैन। तर पनि हामी अहिलेको परिस्थितिले, अहिलेको वातावरणले के भएको छ, कतिपल्ट परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने ठाउँमा अरू नै कुरालाई दिन पुग्दछ है। आफ्नो कामलाई, आफ्नो आवश्यकतालाई हो भने त्यहाँ कस्तो हुन्छ भन्नाले त्यो झुटो आराधना हुन पुग्दछ। तसर्थ होशियार है, हामीलाई होशियार भन्दछ प्रभुको वचनले कि तिमीहरू होशियार है। होशियार प्रभुको वचन पालन गर्नेहरू होशियार। र तिमीहरू चाहिँ झुटा देवी देवताको पूजा नगर भन्छ है। झुटा देवी देवताको पूजा गर्नु एकदमै नहुने कुरा
कतिजना प्रभुलाई पाएर पनि ओहो यो गर्नु पाइने रहेछ चर्चमा गएपछि त एकदम कडा भनेर अनि प्रभुलाई छोडेर हिँड्छन् अनि साँचो आराधना गर्ने ठाउँ छोडेर अनि संसारको झुटो आराधना गर्नपट्टि लाग्छ अनि त्यसपछि उनीहरूको के हुन्छ झन् दशा बिग्रिँदो रहेछ। मैले अस्ति गाउँमा गएपछि एकजना अङ्कल प्रभुलाई छोडेर उहाँ ब्याकस्लाइड हुनुभएको रहेछ अनि पहिले जब उहाँ प्रभुमा हुनुहुन्थ्यो उहाँ एकदम खुसी एकदमै आनन्दित एकदमै आशिषित देखे तर अहिले यसपालि उहाँको हृदयमा खुसी छैन उहाँको अनुहार अँध्यारो अनि उहाँको पसल थियो पहिले विश्वास गर्दा एकदमै भरिभरि सामान अहिले त पसल त रित्तै सामानै छैन। अब तपाईँ भन्नुहोस् हामी जब प्रभुको साँचो आराधना गर्दछौँ हामीलाई प्रभुले प्रशस्त आशिष तर जब हामी प्रभुलाई छोडेर है केही कुराले कसैको कारण कसैसँग रिसाएर कसैको कुरा सुनेर है झुटा देवी के अरे संसारको कुरा सुनेर हामी प्रभुलाई छोडेर संसारतिर लाग्दाखेरि हाम्रो दशा अझ बिग्रिँदो रहेछ। मैले त्यो अङ्कलको जीवनमा देखेँ मलाई दुःख लाग्यो अनि मैले उहाँलाई सम्झाएँ तपाईँ यस्तो गर्नु हुँदैन के हो यस्तो कारण के हो भन्दाखेरि एकजना मान्छेको व्यवहारले उहाँ चाहिँ प्रभुबाट त्याग्नु भएको छ पछि हट्नु भएको छ। हामी कुनै पनि हालतमा परमेश्वरको आराधना गर्नेहरूले परमेश्वरलाई मान्नेहरूले कुनै पनि कारण चाहे भौतिक कुराको कारण हो चाहे कसैको व्यवहार हो हेरेर गरेको कारण होस् हामी प्रभुलाई त्याग्नु हुँदैन प्रभुलाई छोड्नु हुँदैन र हो मान्छेहरू हो घटी कमजोरी होला मान्छेमा आफ्नो ठाउँमा छ तर हामी परमेश्वरमा निरन्तर लागिरहने र केही घटी कमजोरी भयो भने मेरो घटी कमजोरी भयो कि भनेर हामीले रियलाइज गर्ने हो अरूलाई भन्ने होइन है अनि अरूलाई भनेर अरूलाई हेरेर हामी पतनको बाटोमा जानु हुँदैन हामीले प्रभुलाई हेरेर हामीले परमेश्वरलाई हेरेर अगाडि बढ्नुपर्छ। आमेन। कतिपल्ट विश्वासीहरू एउटा विश्वासीले अर्को विश्वासीलाई हेर्दो रहेछ अनि त्यो विश्वासीको व्यवहार मन नपर्दो रहेछ अनि मण्डली नआउने त्यो होइन अर्थात् परमेश्वरको आराधना नै गर्न छोड्ने त्यो कुरा पनि होइन र हामी कुनै पनि बहानामा साँचो आराधना गर्न छोडेर झुटो आराधना गर्नतिर लाग्नु हुँदैन त्यसबाट आशिष हुँदै र यहाँ चाहिँ के भएको छ यिनीहरू झुटो आराधना झुटा देवी देवताको पछि लागेर कतिपल्ट इजरायलीहरूले त्यही गरे है सत्य परमेश्वरले मलाई बाहेक अरूलाई आराधना नगर मलाई बाहेक अरूको तिमीले उपासना गर्दै नगर भनेर सिकाउँदा सुगाउँदा पनि कहिले इजरायलीहरूले के गरे सुनको बाछा बनाएर पुजे हैन कहिले उनीहरू के देवताको पूजा गरे हैन बाल देवताको पछि लागे अनि उनीहरूलाई के भयो त्यो देशमा संकष्ट आयो बाधा भयो र त्यसो नहोस् परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वर तपाईँ दिन प्रतिदिन आराधना गरेको दिन प्रतिदिन उहाँको सेवा गरेको चाहनुहुन्छ र उहाँ एकदमै है तपाईँ अहिले थोरै आराधना गर्ने सेवा गर्ने हो भने धेरै सेवा गरेको अलिअलि बिहान बेलुका मात्र गरेको हुन्थ्यो भने तपाईँ एकदमै छिनछिनमा गरेको अनि पलपलमा गरेको मिनेटमा गरेको 24 घण्टा गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। र तसर्थ तपाईँ र म कस्तो खाले आराधना हुने है कस्तो खाले काम झाडा टार्ने प्रकारको हुने हो भने जस्तो नेपालको यो सरकारी काम छ नि के रे नेपालको काम कहिले जला घाम भने जस्तो त्यस्तो प्रकारको झाडा टार्ने प्रकारको होइन अनि काम गर्न पनि कमिसन दिनुपर्ने सरकारी अफिसरमा है अनि के हुन्छ देशको विकास भयो हुँदै भयो देशलाई आशिष आयो आएन त्यो कर्मचारीको जीवनमा आशिष आएको छैन यदि त्यो मान्छेले राम्ररी सेवा गरेको भए राम्ररी गरेको भए के हुन्थ्यो देशलाई आशिष आउने देशलाई आशिष आयो भने त्यो कर्मचारीको पनि तलब बढ्थ्यो नि तर त्यो सरकारी काम कहिले जला घाम 11 बजे अफिस आउँदो रहेछ मैले विचार गरेको सरकारी कर्मचारी अनि एकछिनमा यसो चिया खाने अफिसमा अब त्यो के हुन्छ है अफिसमा चिया ल्याउने भने चिया खाए अनि त्यसपछि ठ्याक्क अब के अरे 1-2 बज्छ अब खाजा खान जाने भने अनि खाजा खाँदा खाँदै घर आउने अफिसमा त कामै छैन सरकारी अफिस डुबे है सरकारी धेरै कल कारखाना डुब्नुको कारण के हो नेपालको त्यस्तो भयो र अहिले पनि कतै अब यो कुरालाई म अब हाम्रो विश्वासीसँग जोड्छु विश्वासी त हामी भयौँ तर सही प्रकारले साँचो प्रकारले एकदमै प्रार्थना सहित एकदमै परिश्रम गरेर प्रभुको आराधना गर्ने हो भने हामीलाई आशिष आउँछ। अहिलेसम्म अब भनौँ
1951 देखि नेपालमा मण्डलीहरू सुसमाचारको आगो आयो, सुसमाचार भयो है। विश्वासी पनि बढ्यो भन्छन्। फेरि यो गोठाबाट विश्वासी आउने, यो गोठाबाट जाने। यसो हेर मण्डलीमा त पुरानो विश्वासी त छैन। के भयो भने उताबाट त आएको रहेछ, यताबाट गएको चाहिँ फेरि विश्वासीलाई थाहा छैन। अब यस्तो अवस्था भयो। किन त्यस्तो भयो भन्नाले विश्वासले साँचो आराधना गर्न नसिकेको कारण, कतिपल्ट नचाहेको कारण मण्डलीमा आशिषै छैन, इसाई समुदायमा आशिषै छैन। अब विश्वासीहरू अहिले सुसमाचार प्रचार गर्नुपर्ने, प्रभुको महिमा गर्नुपर्ने, प्रार्थना मण्डली प्रार्थनाको घर हुनुपर्ने ठाउँमा त अहिले त मण्डली के भयो, राजनीति गर्ने ठाउँ भएको छ। अब फलानु अहिले पास्टरहरू नै पार्टी खोल्ने है, मेरो पार्टीलाई भोट दिनु है भन्नु। अब अचम्म भयो। साँचो आराधना बनाउनु पर्ने ठाउँमा त त्यसले नेता बनाउन थाल्यो अहिले है। पास्टरहरू नै नेता तयार पार्ने, अनि कहाँबाट आशिष आउँछ। अनि अब हामीले नेता गर्न पनि जान्नु पर्यो, हामीले व्यापार गर्न पनि जान्नु पर्ने हो। तर मेन कुरा त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के हो, हामीले प्रार्थना सही प्रकारले प्रार्थना गर्न जान्नु पर्यो, सही प्रकारले प्रभुको आराधना गर्न जान्नु पर्यो, सही प्रकारले हामीले प्रभुको स्तुति गर्न जान्नु पर्यो, सही प्रकारले हामीले प्रशंसा गर्न जान्नु पर्यो प्रभुको, परमेश्वरको। सही प्रकारले हामीले वचनको अर्थ बुझ्यौँ भने हामीलाई त्यसै आशिष आउँछ। राजनीति गर्नेले राजनीतिबाट आशिष ल्याउँछ, व्यापार गर्नेले व्यापारबाट आशिष ल्याउँछ, अनि के अरे सरकारी काम गर्नेले सरकारी कामबाट आशिष ल्याउँछ। अनि सबैतिर के हुन्छ, आशिषै आशिष। तर कतिपल्ट हाम्रो वचन पढ्नेहरूले पनि के गर्यो, राम्रो प्रकारले नबुझेको कारण, अर्थात् नबुझाएको कारण, अर्थात् वचनलाई आफ्नो फाइदाको लागि बाँडेपछि के होला, के फाइदा हुन्छ, के आशिष हुन्छ, पक्कै पनि हुँदैन। र तसर्थ तपाईँ र म है, यो वचन के हो, यो वचनले के भनेको है। जस्तो आज मैले तपाईँलाई आराधना सम्बन्धी वचन मान्यो भने कतिजनाले घरमा गएर यो आराधना सम्बन्धी वचन होइन, आज गुरुबाले भने के हो भनेर कोही यसो हेर्ने गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ कि अब यहाँनिर आराधना बाँड्यो, अब छिटमै गयो बिर्सिहाल्यो। कतिजनाको हेर्ने बानी छ। जस्तो यो वचन के हो त, आज मैले बाँडेको वचन, आज मण्डलीमा आएको वचन कस्तो के हो भनेर कतिको छानबिन गर्ने बानी छैन। अब यो छानबिन गर्ने बानी बसाल्नु पर्छ है, एकदम हेर्नुपर्छ। र यो आराधना होइन, यो आराधना भने त आज यति बुझ्यो मैले चर्चमा, अझ बढी बुझ्छु के छ भिडियो युट्युबमा भनेर तपाईँले हेर्न सक्नुहुन्छ है। आराधना सम्बन्धी र आराधक, म कस्तो खाले आराधक, म ठिकै छु त है। शनिबारको दिन चर्च जान्छु बाइबल होइन बोकेर, अर्थात् बोक्दै नबोकी, अब अनि त्यसपछि सिद्धियो भन्ने हो कि। तपाईँ र मैले इभ्यालुएसन गर्नुपर्छ, तपाईँ र मैले मूल्याङ्कन है, तपाईँ र मैले यसरी जाँच्यो भने तपाईँ र म साँचो आराधक हुनलाई हामीलाई सहायता हुन्छ। र तपाईँले आज अब वचनै सुन्नु भएन भने त अब भन्नु छैन है। मैले यहाँ भोग्रो दुख्ने गरी वचन बोल्दैछु, तपाईँले चासै छैन भने फेरि हुँदैन। र यो वचन सबैको लागि, तपाईँको लागि मात्र होइन, मेरो लागि पनि महत्त्वपूर्ण छ। आमेन। यो वचनले के गर्ने हो, तपाईँ र मेरो जीवनमा ठुलो आशिष ल्याउँछ। र तसर्थ यो आराधना होइन, हामीले दिनदिनै गर्ने आराधना भन्दा भनौँ विशेष हाम्रो जीवनै आराधनामै हुनुपर्ने हो। तर हामीले बुझ्दछौँ 30 मिनटको आराधना, 40 मिनट। तपाईँको चर्चमा कति मिनट आराधना गर्ने बानी छ भन्ने सोच्छ नि होइन। रिता बहिनी, तपाईँको त्यो गाउँको चर्चमा, त्यो धादीको चर्च कति मिनट आराधना हुन्थ्यो? आधा घन्टा। जस्तो हाम्रो चर्चमा कति मिनट हुन्छ यहाँ? 30-40 मिनट, अर्थात् 15-20 मिनट है। र अब यो आराधना स्पेसल, हामी यो आराधना मात्र भन्ने छौँ नि, आराधनाको समय भएपछि एकदम है, अब सुतेको मान्छे पनि उठ्ने होइन, कुरा गरेको भने अहिले आराधना हुँदैछ नगर भन्छन्, महत्त्वपूर्ण छ नि है। अनि यो वचनपछि आराधना महत्त्वपूर्ण कि, अर्थात् कतिले वचन महत्त्वपूर्ण भन्छ, कतिले आराधना होइन, दुवै महत्त्वपूर्ण भन्छ। तर यो आराधना हामीले यो वचन बोल्दा मात्र धेरै महत्त्वपूर्ण, आराधनाको समय मात्र होइन, अरू बेला पनि हाम्रो विश्वासी जीवन आराधनामय बनाउनुपर्छ। हाम्रो जीवन भनेको आराधनामय 24 घण्टा है। तपाईँ र मैले परमेश्वरको हामी आराधना गरौँ। सत्य परमेश्वरको आराधना गर्नेहरूले यो 30-40 मिनट आराधनाको समयमा
अर्थात् 30-40 मिनट वचनको समय मात्र होइन, अरू समयमा पनि हामीले आराधनामय बनाउनुपर्छ। आमेन। यो बनाउनु आवश्यक छ। यो तसर्थ मैले आज हाम्रो आराधना आत्मामा हुनुपर्छ, हाम्रो आराधना सत्यतामा हुनुहुन्छ, हाम्रो आराधना पवित्र आत्माको अगुवाईमा हुनुपर्छ है। र 24 घण्टा हामी पवित्र आत्माले भरिएर हैन, पवित्र आत्मा हाम्रो साथमा भएर हामी उहाँको सेवा गर्ने। र अब यो आराधनामा बाधा दिने तत्त्वहरू पनि छन् है। मैले भने अहिलेको समय हैन, अहिलेका यी सामाजिक सञ्जालहरू अनि कतिपय हाम्रा समस्याहरूले आराधनामा बाधा दिन्छन्। अर्थात् परमेश्वरको आराधना, परमेश्वरसितको कनेक्सनबाट हामीलाई छुट्याइदिन्छ हैन। परमेश्वरको कनेक्सनबाट छुट्नु, आराधना नगर्नु भनेको लोड सेडिङ हुने जस्तो, तपाईले बुझ्ने भाषामा बोल्दैछु है म। जस्तो परमेश्वरको आराधनामा हुनुभएको के भयो, यस्तो बिजुलीको छँदैछ हामीसँग, तर परमेश्वरको आराधनाबाट हामी छुट्टिनु भनेको के भयो, लोड सेडिङ हुनु जस्तो अन्धकारमा है। र अहिले कतिजना विश्वासीहरू पनि परमेश्वरको सेवा, परमेश्वरको आराधना छोडेर अन्धकारमा छन्, संसारमा गएका छन्। अनि त्योबाट के भएको छ, परमेश्वर दुखित हुनु भएको छ, शैतान रमाएको छ। र तपाईँ र मैले परमेश्वरको सेवा, परमेश्वरको आराधना पल पलमा गर्नुपर्छ, पल पलमा है। र कहिले पनि साँचो आराधकहरू थाक्दैन है। र तर हामीले कर्काममा गऱ्यौँ, बलजप्ती गऱ्यौँ भने के हुन्छ, हामीलाई छिनमै निद्रा लाग्ने, छिनमै हाय हुने, छिनमै ओहो कति जेल सिद्धियो सेवा, घर जान पाए हुन्थ्यो। अब एक होइन, आज त 2 घण्टा भने त 3 घण्टा पो बोल्नु हो त भन्ने हुन्छ। अथवा आज हामी 2 घण्टामा सिद्धिनु भन्ने 4 घण्टा पो लाग्यो भन्छ है। यो म एउटा चर्च, यो एलसेदाई भन्ने चर्च छ, त्यो चर्चमा यस्तो आराधना भन्ने गर्दैन। त्यहाँ पर्सन टु विभिन्न व्यक्ति प्रार्थना गर्ने गर्छ कि धन्यवाद दिने गर्छ। जस्तो सुरुमा प्रेमदाले दियो, त्यसपछि उहाँ यहाँ यस्तो पालो पालो गर्ने प्रार्थना गर्ने, हाम्रो जस्तो यो रुने कराउने आराधना गर्दैन। अनि त्यो चर्चमा के भने 4 घण्टा 5 घण्टा सङ्गति, कहिले त 6 घण्टा हुन्छ। र तिनीहरू हप्ते पछि प्रपोज गर्छ। अनि एकजनाले भन्दै थियो, होइन त्यो एलसेदाई चर्चमा त कसैले गुन्द्री लगाइदियो भने विश्वासीलाई थाहा नै हुँदैन। उनीहरू त्यस्तो आराधनामा मग्न कि उनीहरूलाई थाहा नै नहुने। अनि जे गरिदियोस् 4 घण्टा 5 घण्टा सङ्गति भयो भने उनलाई मल्लबै छैन। शनिबारको दिन अब एकदम हामी प्रभुको आराधना गर्नुपर्छ भनेर उनीहरू एकदमै लागिरहन्छन् है, लागिरहन्छन्। उनीहरूलाई त्यो मल्लबै छैन, उनीहरूलाई त्यो समयको नै मतलब छैन। वचन बाँड्नेले कहिले 1 घण्टा, कहिले 1.5 घण्टा, कहिले 45 मिनट वचन बोल्छ। सुनेको सुने म छक्क परेँ त्यो चर्चमा। अनि विश्वासी पनि धेरै हुन्छन्, फेरि हल्ला पनि गरेर देखिन। बच्चा पनि कुदाकुद, हाम्रो चर्चमा त कुदाकुद गर्छ नि, बाहिर र भित्र कुदाकुद, दौड लागे जस्तो। तर त्यहाँ त्यो पनि देखेन। म छक्क परेँ, के हो यो कारण, यो चर्चमा यस्तो रहस्य भने उनीहरू चाहिँ परमेश्वरको लागि भोकाएका रहेछ। परमेश्वरको वचन एकदमै जति सुन्नु अझ सुन्नु हुने। गए मात्र भन्ने नि 30-40 मिनट हुन्छ, त्यहाँ आधा घण्टा बढी, वचनभन्दा बढी लामो त गएन है भन्ने मान्छे है। तर पनि त्यहाँ अनि प्रभु सधैँ हप्तै पछि म छक्क परेँ। अनि त्यस्तो साँचो आराधक हुने कोसिस त्यहाँ गरेको देखियो। साँचो आराधक हुने कोसिस गर्यो भने के हुन्छ, हाम्रो जीवनबाट प्रभुको महिमा हुन्छ है। र तसर्थ तपाईँ र म अलिकति पनि मिहिनेत नगर्ने है। कतिजना हामी जस्तो विश्वासी भनौँ, हामी जस्तो विश्वासीलाई अलिकति तिनीहरू हेप्ने पनि रहेछ। यो मिसनरीहरू पैसाको लागि क्रिस्चियन भएको भन्ने उनीहरूको हेराइ। तर त्यसो होइन, हामी चाहिँ परमेश्वरको महिमाको लागि, परमेश्वरले चुनेको कारण क्रिस्चियन भएको। कुनै पैसा पाउनलाई, कसैले देला, कसैले खुवाउला भनेर होइन। हामी परमेश्वरको आराधना गर्नको लागि परमेश्वरले चुन्नु भएको भनेर हामी अगाडि बढ्नुपर्छ है। र हो, हिजोको विभिन्न बहानामा हामीले प्रभुको मण्डलीमा, आराधना स्थलमा आए तापनि अब हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्नुपर्छ र परमेश्वरको महिमा गर्नुपर्छ। र अब तपाईँ र तपाईँलाई म फेरि यिर्मिया 20को 13 पदतिर लैजान्छु। यिर्मिया 20को 13 पद, म अब 1-2वटा पद मात्रै भन्छु। आजको वचन अलिकति लामो भएछ है। यिर्मिया
20 को 13 पद पढिदिनुहोस् त अप्रेन्दै। यिर्मिया 20 अध्यायको 13 पद है। ल यहाँनिर यस्तो लेखेको छ, प्राण प्रभुलाई स्तुति चढाओ, प्राण प्रभुको प्रशंसा गर, उहाँको दरिद्रहरूको प्राणलाई दुष्टहरूका हातदेखि छुटाउनुहुन्छ। परम प्रभुलाई स्तुति चढाओ, परम प्रभुको प्रशंसा गर, उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूको हातदेखि छुटाउनुहुन्छ। आमेन। परमेश्वरको आराधना गर्नेहरूले परमेश्वरलाई स्तुति गर्ने, परमेश्वरलाई प्रशंसा गर्ने, अनि परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई धन्यवाद दिने, अनि यस्तो गरिराख्यो भने के हुन्छ, हामीलाई दुष्टबाट पनि परमेश्वरले जोगाउनुहुन्छ, बचाउनुहुन्छ है। र अब हाम्रो प्रशंसाको योग्य, हाम्रो महिमाको योग्य, हाम्रो धन्यवादको योग्य जीवित परमेश्वर बाहेक अरू कोही छैन। र तसर्थ हामी उहाँको आराधना गर्दछौँ है। हाम्रो आराधना गर्दाखेरि कतिपय बाधा ल्याउने तत्त्वहरू थुप्रै छन्। कतिपल्ट छोराछोरीले, कतिपल्ट के अरे श्रीमान श्रीमतीले बाधा ल्याए तापनि हामी परमेश्वरको आराधना गर्न छोड्ने छैनौँ। र कतिपल्ट हाम्रो छिमेकीले है हाम्रो सेवा गर्न के अरे हाम्रो आराधनामा बाधा ल्याउन सक्छ है। कतिपल्ट भनौँ न, तपाईँ हामी यहाँ प्रार्थना गर्दैछौँ, हाम्रो यहाँ त त्यस्तो छैन। कतिपल्ट चर्चमा कति यिनीहरू रोइ कराइ गरेको डिस्टर्ब भयो भनेर त्यो रिपोर्ट गर्न आउँछन्, पुलिस आउँछन्। तर त्यसो होइन। हाम्रो आराधनामा कतिपल्ट बाहिरी तत्त्वले, कतिपल्ट छिमेकी मान्छेले ल्याउँछ। र पनि के हो, हामी निरन्तर हामी जहाँ छौँ त्यसैलाई हाम्रो आराधना स्थल बनाउनुपर्छ। हाम्रो घरमा बिहान पनि आराधना होस्, बेलुका पनि आराधना होस्, अनि हाम्रो पल पलमा हामीले आराधना गर्ने, हाम्रो परमेश्वरको प्रशंसा गर्ने हामी बानी बसाल्नुपर्छ। र हामी परमेश्वरको आराधना गर्नको लागि हामी चाहिँ प्रभुलाई नै पहिलो स्थान दिने, परमेश्वरलाई नै पहिलो प्रेम गर्ने, अरू कुरालाई होइन। र अरू कुरा भनेको तफसिलका कुराहरू, पछिका कुरा, तर पहिलो स्थान परमेश्वरलाई। परमेश्वरलाई पहिलो स्थान दिएपछि अरू कुरा त्यसै मिल्दै आउँछ, अरू कुरा त्यस्तै प्रभुले जुटाउँदै ल्याउनुहुन्छ। र तसर्थ म आज तपाईँहरूलाई अन्तमा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो आराधनामा बाधा ल्याउने के तत्त्व छ भने हामी रियलाइज गरौँ, हामी बुझौँ है। र हाम्रो उमेरले कतिपल्ट आराधना गर्दाखेरि बाधा ल्याउँछ, कतिपल्ट हाम्रो सेवा सङ्गतिमा हाम्रो परिवारका सदस्यले पनि बाधा ल्याउँछ होइन। तर त्यो कुरा हो पनि त्यसको समाधान गर्ने है। एकजना दिदी विश्वासी रहेछ, अनि उहाँको एक्लो विश्वासी, अनि घरमा प्रार्थना गर्यो भने नि बुढाले कुट्ने रे। अनि उहाँले भन्नुहुन्थ्यो, उहाँ टोयलेटमा गएर प्रार्थना गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई है, परमेश्वरलाई धन्यवाद दिने। प्रभु यो असल बुढा मलाई जुटाइदिनु भयो, तपाईँलाई धन्यवाद है भन्दा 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 उहाँको जीवनमा परमेश्वरले ठुलो आशिष ल्याउनु भयो। र तसर्थ तपाईँ र म, तपाईँ र मलाई त त्यस्तो छैन नि। प्रार्थना गर्दा पनि टोयलेटमा गएर गर्नुपर्ने, कता एकान्तमा गएर गर्नुपर्ने छैन है। पञ्चायतकालमा परमेश्वरको आराधकहरूलाई यो देशमा के थियो, एकदमै सुताउट पक्रेर लैजाने। बाइबल देख्यो कि ओहो यो क्रिस्चियन रहेछ, यो विदेशी धर्म मान्ने, गाई खाने धर्म मान्ने है, त्यसलाई राख्नु हुँदैन, यसलाई त पुलिस चौकी पुर्याउनु पर्छ भनेर झुटो आरोप लगाएर लैजान्थे अरे। अहिले त्यस्तो दुःख छ त छैन। तर अहिले त्यस्तो दुःख नभएको कारण के भएको छ, विश्वासी छाडा भएको छ। प्रार्थना गर्न पनि मन हुँदैन, बाइबल पढ्न पनि मन छैन, अनि चर्च आउने पनि मन लागि जाने। आज मेरो काम फुर्सद छैन भने, फुर्सद है, फुर्सद भए मात्र परमेश्वरको आराधना गर्ने होइन, परमेश्वरको आराधना फुर्सद नभए पनि हामीले गर्नुपर्छ। आमेन है। अनि तपाईँ र म है कस्तो खाले विश्वासी हुने तपाईँ र मेरो हातमा छ है। मैले अब चर्चको पास्टर हो, भटक्क तपाईँ खानुस् भनेर त्यो परमभोजको जुस खुवाए जस्तो तपाईँले हुने होइन आफै है। तपाईँ र मैले आफैले इच्छा गर्नुपर्छ, आफैले म अब समर्पित विश्वासी हुन्छु, म असल आराधक हुन्छु, म सत्य आराधक भएर परमेश्वरको महिमा गर्छु भनेर तपाईँले अठोट गर्नुहोस्। र अहिलेको दिनसम्म है तपाईँ र म मेरो जीवनमा झुटो आराधक जस्तो चरित्र देखिए तापनि क्षमा मागौँ, प्रभुसँग भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्,
मलाई आज मद्दत गर्नुहोस्। म आजदेखि सत्य आराधक भएर है सत्य आराधना गर्न चाहन्छु, मलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना घुँडा टेकेर हामी प्रार्थना गर्नेछौँ र प्रभुसँग भन्नेछौँ, प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँको साँचो आराधक भएर आजको वचनका खण्डहरूबाट देखे जस्तै पढे जस्तै मैले शनिबारको एकछिन मात्र आराधना गर्ने होइन, म दिनदिनै बिहान बेलुकै छिनछिनमा म तपाईँको सत्य आराधना गर्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्ना स्वर मुख खोल्नेछौँ, हाम्रा ओठ मुख खोल्नेछौँ, हामी प्रभुलाई धन्यवाद दिनेछौँ र हाम्रा घटी कमजोरी हामी मानिलिनेछौँ। हाम्रो आराधनामा बाधा ल्याउने कुराहरू छन् भने हामी त्यो कुरालाई मानिलिएर हामी तपाईले आज साँच्चै नै महाकाल परमेश्वर हामी आज कतिचोटि हामी तपाईको वचनलाई सुन्दैनौँ प्रभु, आज कति हामीले वचन सुनेर व्यवहार गर्छौँ प्रभु, हामी साँचो आराधना गर्न सकेकोस् प्रभु। आज हामी तपाईलाई खेलाइरहेका छौँ प्रभु, हामी तपाईलाई गरिरहेका छौँ प्रभु। आज तपाईको वचनहरू कतिले सुने होला प्रभु, कतिजना आफ्नै व्यस्ततामा छन्, आफ्नै मनभरिमा चलेका छन्। आज हामीलाई साँचो आराधना बनाउनुहोस् प्रभु। आज तपाईले एफएसको 13 पत्र भन्नुभएको छ, साँच्चै नै प्रभु प्रभुमा स्तुति गर, साँच्चै नै प्रभु आज हामी तपाईको प्रशंसा गर्न सक्छौँ। तपाईको प्राण हाम्रो प्राणले प्रभु तपाईलाई हामीले पुकार्न सक्छौँ। पितामा तपाईलाई धन्यवाद दिन्छौँ। येशू प्रभु धन्यवाद दिन्छौँ। हाम्रा विश्वासीहरू हिजोको दिनसम्म आजको दिनसम्म जे जस्तो भइसकेको पनि आज हामी जे जस्तो भए तापनि प्रभु आजसम्म हामीले त्यो आराधना तपाईलाई चढाएको तपाईले मन नपरे पनि अबदेखि प्रभु हाम्रो जीवनमा त्यो साँचो आराधना हुन सकेको प्रभु। म मेरो जीवन तपाईको हातमा राख्दछु प्रभु, तपाईले मलाई साँचो आराधना बनाउनुहोस् पिता। मेरो घटी कमी कमजोरीहरूलाई तपाईले बिर्सिदिनुहोस् प्रभु। तपाईको महिमा गर्न सकिन्छ प्रभु। हामी तपाईमा मन पर्ने आराधना गर्न चाहन्छु गहिरो रहस्यमा प्रभु। तपाईमा मन पर्ने आराधना प्रभु तपाईले मेरो जीवनमा चाहनुहोस्, तपाईले मद्दत गर्नुहोस्। हामी प्रभु तपाईले मलाई मद्दत पिता गर्नुहोस्, तपाईँ परमेश्वरले तपाईले मलाई भर्नुहोस् प्रभु। लागि आज मेरो आराधनाबाट तपाईँ खुसी हुनुहोस् प्रभु। मसँगै तपाईँ रमाउनुहोस् प्रभु। मेरो छेउमा तपाईँ आउनुहोस् धन्यवाद दिने प्रभु। हामी हर समय तपाईलाई धन्यवाद दिन सकेकोस्। हाम्रो दुःखमा भए पनि तपाईलाई प्रशंसा महिमा चढाउन सकेकोस्। धन्यवाद दिन्छु मेरो जीवनमा काम तपाईँको आनन्दले तपाईँको वचनले मलाई भर्नुहोस् प्रभु। तपाईँले मलाई शान्तिमा डोराउनुहोस्, हर समय मेरो जीवनमा ज्योति चम्काउनुहोस् पिता। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। मेरो मुहारमा ज्योति तपाईँले हालिदिनुहोस्। म दुःखमा भए पनि तपाईँमा हाँस्नु सकेकोस्, म पीडामा भए पनि तपाईँमा रमाउनु सकेकोस् पिता। म तपाईँलाई धन्यवाद दिँदछु, मेरो जीवनलाई तपाईँको हातमा अर्पण गर्दछु, तपाईँको क्रुसको वेदीमा म अर्पण गर्दछु प्रभु। मेरो जीवन हुन्छ। अब तपाईँहरू मध्ये कसैको प्रार्थना